हो दर्शकबिन्द, रवि लामिछाने साँच्चै त्यागी नेता हुन्। द्वन्द्वकालमा नेपाल त्यागे, नेपालसँगै नेपालको नागरिकता त्यागे, अमेरिकामा श्रीमती त्यागे, पहिलो श्रीमतीबाट जन्मेका सन्तान त्यागे, खैरेनी केटीसँगको सम्बन्ध त्यागे, केही सिप नलागेपछि अमेरिका त्यागे, टेलिभिजनमा चर्चा कमाएपछि न्युज 24 त्यागे, डुब्दै गएपछि ग्यालेक्सी 4K टेलिभिजन त्यागे, सहकारीको पैसा गोर्खा मिडियामा झ्वाम पारेर पत्रकारिताको मर्यादा त्यागे, जीवी राईसँग मिलेर हजारौं सहकारी पीडितको घाँस र बास त्यागे, नागरिकता काण्ड आएपछि मन्त्री र सांसद पद दुवै त्यागे, फेरि नेपाली नागरिकता लिँदा अमेरिकाको नागरिकता त्यागे, आफूमाथि अनुसन्धान भइरहेकै बेला गृह मन्त्रालयको कुर्सी ताकेर नैतिकता त्यागे, म निर्दोष छु भन्दै लाज शरम सबै त्यागे, गर्मीले सताएपछि भैरवा जेल त्यागे, जेनजी आन्दोलनमा नखु जेल त्यागे, अहिले फेरि प्रधानमन्त्री पद त्यागे, अझै के त्याग्नु पर्ने हो त्याग्ने नै छन्। त्यसैले रवि लामिछाने यो धरतीकै सबैभन्दा चतुर त्यागी नेता हुन्।